गाइज वेलकम ब्याक टु माई च्यानल सनसेट ब्लग। यो सनसेट ब्लगको चाहिँ रिडल च्यालेन्ज नम्बर 9 लिएर म उपस्थित भएको छु होइन। र यहाँ तपाईँहरूलाई थाहा नै छ, मैले रिडल मेरो यो च्यालेन्ज स्टार्ट गर्नु अगाडि चाहिँ मेरो प्रिभियस च्यालेन्ज जुन मेरो च्यालेन्ज नम्बर 8 थियो त्यसको आन्सर्सहरू लिएर म यहाँ उपस्थित भएको छु। र त्यो भन्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने अहिलेसम्म मलाई जसले पनि जतिजनाले पनि हेरेर सपोर्ट गरिरहनु भएको छ म त्यसमा धेरै धेरै आभारी छु। आई एम भेरी भेरी प्लिज यु नो विथ अल माई सब्सक्राइबर्स हु एभर हेज बिन यु नो कन्सटेन्टली सपोर्टिङ मी। र मैले चाहिँ अब मैले मेरो लास्ट ब्लगमा पनि भने कि दिस डेज आई एम यु नो भेरी मच एक्टिभ इन टिकटक लाइभ जहाँबाट चाहिँ मैले धेरै सब्सक्राइबर्सहरू भ्युवर्सहरू पाइरहेको छु। र भन्नुपर्दा यो आजको यो रिडल च्यालेन्ज 9 चाहिँ मैले सक्दो मेरो टिकटक भ्युवर्सहरूबाट पाएको गाउँखरी कथाहरू लिएर एज अलवेज गाइज है लेट मी स्टार्ट विथ द आन्सर्स अफ रिडल नम्बर 8। सो मलाई चाहिँ यसपालि चाहिँ यसपालि पनि खासै धेरैले आन्सर दिएर त पार्टिसिपेट गर्नु भएन, भ्युवर्सहरू त थियो होइन। तर पार्टिसिपेट गर्नुहरूमा चाहिँ मेरो मिकिनी हुनुहुन्थ्यो सुन्ता मोक्तान है, अनि मेरो दिदी हुनुहुन्थ्यो विनिता दिदी विनिता गुरुङ है, उहाँहरूले चाहिँ मलाई आन्सर्सहरू दिएर सपोर्ट गर्नुभएको थियो। सो गाइज लेट मी स्टार्ट विथ माई यु नो प्रिभियस रिडल। त्यो चाहिँ के थियो भने नम्बर 1 थियो मेरो टिकटक भ्युवर्स मेरो सब्सक्राइबरबाट पाएको हिँड्दै जान्छ पाइला मेट्दै जान्छ के हो, त्यसको आन्सर थियो अ बोट डुङ्गा है। र यसको आन्सर चाहिँ मेरो दिदी बिन्ता दिदी दिनुभयो। र त्यस्तै गरी अर्को थियो आफू मैले नै दिएको थिएँ यो चाहिँ आफू चाहिँ केही नलगाई लुगा नापी बस्छ के थियो, त्यसको आन्सर चाहिँ कसैले पनि दिनुभएको थिएन र त्यसको आन्सर चाहिँ थियो लुगा नाप्ने टेप, त्यो चाहिँ आन्सर टेप है। र त्यस्तै अर्को अर्को थियो कुचिएको भाँडाभित्रको मिठो खानेकुरा के हो, त्यसको आन्सर चाहिँ मैले यो के भन्छ युट्युब च्यानलमा चाहिँ पाएको थिइनँ तर मैले टिकटक भ्युवर्सहरूलाई सोध्दछु उहाँहरूले चाहिँ आन्सर गर्नुभएको थियो होइन, तर यो यसमा चाहिँ पाएको थियो र त्यसको आन्सर थियो ओखर वालनट है। अनि सो दोज वर द नेपाली रिडल्स है विच वाज इन मेरो रिडल च्यालेन्ज 8 अनि त्यसमा चाहिँ इङ्ग्लिस पनि मैले 2-3 सोधेको थिएँ। नम्बर 1 इङ्ग्लिस आई क्यान फिट इनसाइड अ ब्याग बट आई डोन्ट फिट थ्रु अ डोर एन्ड द आन्सर वाज एन अम्ब्रेला छाता। वान ब्रदर डान्सेस 5 वाचेस 4 हाइट्स वान ब्रदर डान्सेस 5 वाचेस एन्ड 4 हाइट्स के थियो, यो मेकिङ टोब्याको खैनी मोलेको। सो त्यसको आन्सर चाहिँ मेरो मितिनीजीले दिनुभएको थियो है। थ्याङ्क यू फर गिभिङ मी द आन्सर द्याट द्याट अल्सो सी वाज द फर्स्ट वान टु आन्सर दिस राइट। द्याट वाज माई द्याट वाज अफ माई प्रिभियस रिडल च्यालेन्ज। अब चाहिँ हामी सुरु गरौँ रिडल च्यालेन्ज नम्बर 9। अब चाहिँ मैले सबै यो चाहिँ मेरो टिकटक भ्युवर्सहरूले दिनुभएकोले गर्दा चाहिँ सकभर मैले सबै नेपाली उखान टुक्का लिएर आएको छु है, सबै मेरो भ्युवर्सहरूले नै दिनुभएको। सो लेट्स स्टार्ट विथ नम्बर 1 है, सुरु गरौँ गाउँ खाने कथा नम्बर 1। सानो सानो रुख चढ्न एकदम गाह्रो के हो, यसलाई चाहिँ दिनुभएको थियो मुक्त उदासी जो टिकटक टिकटकर हुनुहुन्छ, उहाँ पनि मेरो नयाँ सब्सक्राइबर हुनुभएको छ। सो उहाँले र नम्बर 2 गाउँखाने कथा जति पकायो यति जम्छ के हो, यो पनि मेरो एउटा टिकटक भ्युअरले नै दिनुभएको थियो र उहाँको नाम छ समर श्रेष्ठ। जति पकायो त्यति जम्छ के हो है भाइ समर श्रेष्ठ। गाउँ खाने कथा किलो नधार्ने 2 हातले उठाउँछ के हो, किलो नधार्ने तर 2 हातले उठाउँछ के हो, यो पनि मेरो टिकटक भ्युअरबाटै आएको सब्सक्राइबर हुनुहुन्छ दिल कथायतजी, दिल कथायतजीले पठाउनु भएको थियो। त्यसै गरी अर्को गाउँ खाने कथा छ यहाँ है, जुन चाहिँ सरिता लिम्बुजीले पठाउनु भएको थियो। चिल्लो भिरमा मृगको पाइला, चिल्लो भिरमा मृगको पाइला के हो,
यो थियो सरिता लिम्बुजीबाट। अब पाँचौँ गाउँ खाने कथातिर लागौँ। यो चाहिँ दिनुभएको थियो मलाई डम्बर पाण्डेजी, उहाँ पनि टिकटकरै हुनुहुन्छ र यो मेरो नयाँ भ्युवर्स आई मेरो नयाँ सब्सक्राइबर हुनुहुन्छ है। एक खुट्टा डामे थर कामे के हो, एक खुट्टा डामे थर कामे के हो, यो आएको थियो डमर पाण्डेजी। यो सबै थियो मेरो टिकटक भ्युवर्सहरूबाट पाएको मैले उखान टुक्काहरू। अनि मलाई एकदमै राम्रो लागिरहेछ उहाँहरूले पार्टिसिपेट गर्नुभएकोमा, किनभने टिकटकमा पनि हामीले एउटा यस्तो लाइभ राखेको थियौँ जहाँ चाहिँ हुन्छ नि मेरो के भन्छ यो उखान टुक्काहरू कलेक्सन पनि होस् र मैले पनि हामीले चाहिँ साटेको थियौँ होइन, मैले कति दिएको सोधेको थिएँ उहाँहरूलाई, उहाँहरूले कति मलाई सोधेको थियो र त्यसैबाट भएको कलेक्सनबाट मैले आज पढेर सुनाएको। त्यस्तै अब मेरो तर्फबाट एउटा है अन्तिम उखान टुक्का छ यो आज मेरो च्यालेन्ज 9 त्यो हो, बाहिर जाँदा अगाउने भित्र आउँदा भोकाउने के हो, बाहिर जाँदा अगाउने भित्र आउँदा भोकाउने के हो। सो गाइज दिस इज अल आई ह्याभ फर टुडे है। अब यति नै थियो मेरो लागि। अनि खासै चाहिँ मैले यो टिकटक भ्युवर्सहरूकै हुन्छ फरमाइसमा यो बनाएको रिडल च्यालेन्ज हो। सो त्यहीबाट प्लिज एभ्री वान डु पार्टिसिपेट होइन, अनि हजुरहरूकोमा पनि अझै उखान टुक्का पजल्स या जोक्स जे पनि छ भने एभ्री टाइम आई आस्क यु बट यु अल डोन्ट कम फरवर्ड। सो प्लिज छ भने मेरो कमेन्ट बक्समा लेखेर पठाउनुहोस्। अनि अहिलेसम्म जो जसले सब्सक्राइब गर्नुभएको छैन, यहाँ मैले नाम पढेको जो जसले गर्नुभएको छैन भने प्लिज डु सब्सक्राइब आई च्यानल होइन। सो एज अलवेज जाँदा जाँदै आई वुड लाइक टु लिभ दिस च्यालेन्ज नम्बर 9 विथ अ सेइङ है। सधैँ चाहिँ मैले थट्स अफ द डे भनेर दिन्थेँ, अब आज चाहिँ मैले धेरै नेपाली नै नेपाली उखान टुक्का राखेको हुनाले मैले एउटा नेपाली नै सेइङ लिएर आएको छु है, नेपाली नै एउटा भनाइ एउटा थट लिएर आएको छु भने, समयले अनगिन्ती घाउहरू दिएर जान्छन्, समयले अनगिन्ती घाउहरू दिएर जान्छन्, फरक यति हो कुनै घाउको मलम हुन्छ, कुनै घाउ सहने चलन हुन्छ। हजुरहरूलाई आशा गर्छु यो मेरो यो के भन्नु यसलाई सायरी भन्नुहोस् या एउटा सेइङ होइन भनाइ भन्नुहोस् राम्रो लाग्यो होला, ठिकै त भने जस्तो लाग्छ होइन, किनभने हामी जति अगाडि बढ्दै जान्छौँ समयले त हामीलाई मलमभन्दा धेरै घाउ नै दिएको जस्तो मलाई चाहिँ महसुस हुन्छ होइन। त्यही भएर हजुरहरूलाई पनि त्यस्तो लाग्छ र कुनै कुनै घाउको चाहिँ हामीले मलम पनि पाइहाल्छौँ होइन, चोटको चाहिँ मलम पनि पाइहाल्छौँ र कुनै कुनै चोट चाहिँ सहने हाम्रो चलन नै हुन्छ। आई होप यु अल लभ माई रिडल च्यालेन्ज टुडे होइन। सो यस्तै गरी मैले अझै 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 धेरै भ्युवर्सहरू बढाउँदै जाउँ, अझै अझै धेरै सब्सक्राइबर्सहरू पाउँदै जाउँ र हजुरहरूले पनि मलाई साथ सपोर्टहरू गरेर मलाई धेरै उखान टुक्का आई हेभ अलवेज सेड उखान टुक्का पजल्स होइन या जोक्स या यस्तै सेइङहरू कोटेसनहरू भए पनि हुन्छ। सो इफ यु हेभ एनी प्लिज डु ड्रप इन माई कमेन्ट बक्स सो द्याट आई क्यान रिड इट इन माई अनदर एपिसोड अफ रिडल च्यालेन्ज। So guys, be there, support me, keep supporting Sunset Blog and do watch, like, share, comment and please do subscribe so that I can, you know, grow my channel more. So please keep supporting because you, without your support, it is not at all possible. So please be there with Suni, with her channel Sunset Blog.